भजनको किताब 116 को 15। यता हिब्रू किताब 9 को 27 लाई पनि पढिदिनुहोस्। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि लैसक्नु भएको छ, हामीले यो पार्थिव शरीरलाई हामीले अब माटोमा मिलाउन गइरहेका छौँ। यो कुरा याद गर्नुपर्छ, परमेश्वरको जनको मृत्यु चाहिँ अमूल्य छ है। त्यसको मूल्याङ्कन गर्न कसैले पनि सक्दैन, तर परमेश्वरको दृष्टिमा मात्रै, तर मानिसको दृष्टिमा होइन, परमेश्वरको दृष्टिमा यो अति बहुमूल्य छ। यसै कारणले हामी यो मृत्युलाई मात्र हामी हेर्दैनौँ, मृत्युपछि अनि परमेश्वरको जनको पनि के हुन्छ अनि न्याय हुन्छ। यस कारणले त्यो न्याय परमेश्वरको जनको लागि छुट छ है। परमेश्वरको जनलाई न्याय पनि हुन्छ, तर उसले चाहिँ के काम गरेको थियो त्यो काम अनुसारको उसलाई चाहिँ न्याय हुन्छ। फेरि पढिदिनुहोस् यो 27 लाई। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। मान्छेलाई एक फेर मरण, त्यसपछि हामी सबै अनि प्रभु येशू मसीहको अगाडि न्यायमा हामी खडा हुनुपर्दछ। अनि त्यसले जसले परमेश्वरको आत्माद्वारा हिँडेको छ त्यसलाई न्याय हुँदैन। परमेश्वरको आत्मा बेगर हिँड्ने व्यक्तिलाई चाहिँ के छ? न्याय छ। रोमे 8 को 1 लाई हेरिदिनुहोस्। यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। जो शरीर अनुसार हिँड्दैनन् तिनीहरूलाई दण्ड आज्ञा छैन, जो शरीर अनुसार हिँड्ने व्यक्तिलाई चाहिँ के दण्ड आज्ञा छ। यो क्लियरली परमेश्वरको जीवित वचनले भन्दछ। यसकारणले हामी यो माटोको शरीरमा परमेश्वरको बास भएको कारणले गर्दाखेरि यो माटोको शरीर अनि हामी ढले तापनि हामीले नमर्ने शरीर, आत्मिकी शरीर हामीले प्राप्त गर्दछौँ। यस संसारमा परमेश्वरले माटोको शरीर दिनुभएको छ। यो शरीर एकदमै दुःखमा, कष्टमा, पीडामा भएर जानुपर्दछ। यो सबैलाई थाहा भएको कुरा हो। आउनुहोस् दोस्रो कोरिन्थीको किताब 5 को 1। किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाइएको घर होइन। जो हातले बनाएको घर होइन, यो चाहिँ हाम्रो अहिलेको शरीर चाहिँ परमेश्वरले स्वयं हातले बनाएको हो। यो उहाँको हातद्वारा बनिएको शरीर हो। यो शरीर के गर्छ? यो ढलेर जान्छ, तर नढल्ने शरीरमा हामी प्रवेश गर्छौँ। यहाँ रेचल बहिनी चाहिँ नढल्ने शरीरको लागि अब वेटिङमा बसिरहनु भएको छ। समय आउँछ, समय आइसकेपछि यो शरीरबाट फेरि अहिले नमर्ने शरीर अनि हातले नबनाएको शरीर उहाँको शरीरबाट फेरि माथि जाँदछ र माथिबाट परमेश्वरले यो रेचल बहिनीको आत्मालाई साथमा लिएर आउनुहुन्छ। यहाँ मुनिबाट जमिनबाट चाहिँ यो शरीर, नमर्ने शरीर माथि उठेर जान्छ अनि जोइन हुन्छ। यो कुरा परमेश्वरको जनहरूलाई थाहा छ अनि अरूलाई पनि थाहा हुनु पर्यो। अब यस संसारमा हामी बस्दाखेरि हाम्रो आयु चाहिँ है, आयु चाहिँ अनि मरण र जीवितको आयु चाहिँ हामीले यति कुरा याद गर्नुपर्छ। एक कदम मात्रै फरक छ, हामीले याद गर्नु पर्यो। महान व्यक्तिले कसम खाएर भनेको छन् कि मेरो आयु चाहिँ एक कदमको फरक मात्रै छ मृत्यु र जीवनमा। आउनुहोस् पहिलो सामुएलको किताबमा आउनुहोस् 20 को 3। अनि दाउदले अझ कसम खाएर भने, मैले तिम्रो दृष्टिमा दया पाएको छु भनी
तिम्रा बुबाले निश्चय जान्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, योनातानले यो थाप नपाओस्, नत्र ऊ दुखित हुनेछ। तर परमप्रभुको जीवनको कसम र तिम्रो जीवनको कसम, म र मृत्युको बीचको अन्तर एक कदम मात्र छ। यति कुरा हामीले याद गर्नुपर्छ। इजरायलको महान राजाले परमेश्वरको नाममा र जोनाथनको नाममा कसम खाएर उहाँले मृत्यु र जीवन चाहिँ एक कदमको मात्र फरक छ। हामी यस्तो अवस्थामा हामी हिँडिरहेका छौँ। के तपाईँहरूलाई थाहा छ हामी कति कदमहरू हिँड्छौँ है? एक कदम मात्रै फरक छ। एक कदम मिस हुँदाखेरि हाम्रो जीवन अनि गइहाल्छ है। यस कारणले तपाईँहरूले याद गर्नुहोस्। अनि एकजना भजनकारीले भन्छन्, तिम्रो आयु एक बिताको मात्रै छ है। तिम्रो आयु एक बिताको मात्रै छ, त्योभन्दा बढी छैन भनेर भन्नुहुन्छ। भजन किताब 39को 5 लाई हेरौँ। हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ, अनि तपाईँको सामु मेरो उमेर पनि केही होइन। साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुल व्यर्थ हो। धन्यवाद। कुनै मान्छे यस संसारमा जतिसुकै ऊ धनी, एजुकेसन अनि प्रेसिडेन्ट, प्राइम मिनिस्टर जोसुकै किन नहोस्, उसको चाहिँ जीवन चाहिँ के रहेछ? व्यर्थ है। यस्तो खालको जीवन चाहिँ हाम्रो यो माटोको शरीरमा छ। यसै कारणले गर्दाखेरि यो माटोको शरीरमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ यति याद गर्नुपर्दछ कि एक दिन हामी मरेर गए तापनि हामीलाई परमेश्वरले यो आश्वासन दिनुभएको छ कि हामीलाई फेरि जीवित पार्ने है। यो आशा हामीलाई छ। यदि कसैलाई यो आशा छैन भने परमेश्वरको वचनले भन्छ, तिमीहरू सबै जीवित हुनेछौ। यूहन्ना किताब 5को 28 र 29 लाई हेरौँ। यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैले उनको स्वर सुन्नेछन्, अनि भलो गर्नेहरू जीवनको बौरी उठाएका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएका निम्ति निस्किआउनेछन्। हेर्नुहोस्, परमेश्वरको वचनले के भन्छ? भलाइ गर्ने वाला जति छन् तिनीहरूले चाहिँ महिमाको देशको लागि बौरी उठ्नेछन्, अनि जो भलाइ गर्दैनन् उनीहरूलाई चाहिँ दण्ड आज्ञाको लागि सबैलाई जीवित पार्नुहुन्छ। परमेश्वर पाएको पार्नुहुन्छ, न्यायको लागि खडा गर्नको लागि उहाँले जीवित पार्नुहुन्छ। यो कुरा चाहिँ हामीले याद गरौँ है। यस कारणले गर्दाखेरि हामीले अब जीवित पार्ने व्यक्तिहरू को हुन् त है? को जीवित हुन्छन् अनि को जीवित हुँदैनन् भन्ने कुरा पनि यो बाइबलले हामीलाई क्लियर गर्दछ। आउनुहोस्, प्रकाशको किताब 20को 5 र 6 मा। हजुर, प्रकाश 20को। तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बौरी उठाइ हो। यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूको मृत्यु दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका र ख्रिस्टका पुजारीहरू हुनेछन् र उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्। हामीले यति कुरा जान्नुपर्छ, परमेश्वरको जन जो दोस्रो बौराई उठाइमा चाहिँ उस भाग पाएको छ भने ऊ चाहिँ धन्यको हो। हामी जति पनि परमेश्वरका जनहरूले दोस्रो बौराई उठाइमा हामी तयारी हुनुपर्छ, त्यो व्यक्ति चाहिँ धन्यको हो। अरू बाँकी चाहिँ 1000 वर्षसम्म मान्छेहरू चाहिँ तिनीहरू जीवित हुँदैनन् है, जीवित हुँदैनन्। 1000 वर्ष चाहिँ उनीहरू त्यस ठाउँमा रहन्छन्। जसले परमेश्वरलाई पाएको छ त्यो मान्छे धन्यको हो। त्यो चाहिँ अनि के गर्छ? दोस्रो बौराई उठाइमा सामेल हुन्छ भनेर यहाँ भनेको छ। हेर्नुहोस् त, यहाँ म भन्छु, पहिलो बौराई उठाइमा जसको भाग छ ऊ धन्य र पवित्र हो।
यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका र ख्रिस्टका पुजारीहरू हुनेछन् र उहाँसित 1000 वर्ष राज्य गर्छन्। जुन चाहिँ यो कुरा याद गर्नुपर्छ, परमेश्वरको जनको मृत्यु चाहिँ अमूल्य छ है, त्यसको मूल्याङ्कन गर्न कसैले पनि सक्दैन, तर परमेश्वरको दृष्टिमा मात्रै, तर मानिसको दृष्टिमा होइन, परमेश्वरको दृष्टिमा यो अति बहुमूल्य छ। यसै कारणले हामी यो मृत्युलाई मात्र हामी हेर्दैनौँ, मृत्युपछि अनि परमेश्वरको जनको पनि के हुन्छ अनि न्याय हुन्छ। त्यस कारणले त्यो न्याय परमेश्वरको जनको लागि छुट्छ है। परमेश्वरको जनलाई न्याय पनि हुन्छ, तर उसले चाहिँ के काम गरेको थियो त्यो काम अनुसारको उसलाई चाहिँ न्याय हुन्छ। फेरि पढिदिनुहोस् यो 27 लाई। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ, मान्छेलाई एक फेर मरण, त्यसपछि हामी सबै अनि प्रभु येशू मसीहको अगाडि न्यायमा हामी खडा हुनुपर्दछ। अनि जसले परमेश्वरको आत्माद्वारा हिँडेको छ त्यसलाई न्याय हुँदैन। परमेश्वरको आत्मा बेगर हिँड्ने व्यक्तिलाई चाहिँ के छ? न्याय छ। रोमे 8को 1 लाई हेरिदिनुहोस्। यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। जो शरीर अनुसार हिँड्दैनन् तिनीहरूलाई दण्ड आज्ञा छैन, जो शरीर अनुसार हिँड्ने व्यक्तिलाई चाहिँ के दण्ड आज्ञा छ। यो क्लियरली परमेश्वरको जीवित वचनले भन्दछ। यसकारणले हामी यो माटोको शरीरमा परमेश्वरको बास भएको कारणले गर्दाखेरि यो माटोको शरीर अनि हामी ढले तापनि हामीले नमर्ने शरीर, आत्मिकी शरीर हामीले प्राप्त गर्दछौँ। यस संसारमा परमेश्वरले माटोको शरीर दिनुभएको छ। यो शरीर एकदमै दुःखमा, कष्टमा, पीडामा भएर जानुपर्दछ। यो सबैलाई थाहा भएको कुरा हो। आउनुहोस् दोस्रो कोरिन्थीको किताब 5को 1। किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाइएको घर होइन। जो हातले बनाएको घर होइन, यो चाहिँ हाम्रो अहिलेको शरीर चाहिँ परमेश्वरले स्वयं हातले बनाएको हो। यो उहाँको हातद्वारा बनिएको शरीर हो। यो शरीर के गर्छ? यो ढलेर जान्छ।
को पहिलो यो भनेपछि दोस्रो अवश्य छ। दोस्रोमा चाहिँ उनीहरू के गर्छन्, बौराई उठाइ हुन्छन्। त्यति बेला बल्ल न्यायमा परिसकेपछि उनीहरूलाई बाख्रा र भेडा परमेश्वरले छुट्याइदिनुहुन्छ। त्यति बेला हामी शर्ममा नपरौँ। विशेष गरेर परमेश्वरका जन है, दोस्रो बौराई उठाइमा हामी चाहिँ के हुनुपर्छ, सधैँ तयारी हुनुपर्दछ। यो कुरा चाहिँ बाइबलले भनिरहेको छ। म तपाईहरुलाई एउटा रहस्यको कुरा गर्दछु। मान्छे एक स्तरमा जन्म लिन्छन्, मर्दाखेरि 2 स्तरमा मर्दछन्। किन? मान्छे सबै पापमा जन्मिन्छन्, मर्दाखेरि 2 तरिकाले मर्दछन्। एउटा परमेश्वर पाइसकेर मर्छन्, एउटा नपाइकन मर्छन्। यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा हो। परमेश्वर पाएर मरेको व्यक्ति, यो शरीरको मरेको कुरा गर्दैछु है मैले, अनि परमेश्वर पाएको व्यक्ति पनि पहिलो बौराई उठाइमा सामेल छ कि छैन, त्यो व्यक्ति मात्र धन्यको हो। अनि दोस्रो बौराई उठाइबाट त उठ्छ नै, किनभने मान्छे परमेश्वर नपाएको पनि उठ्छ। त्यति बेला चाहिँ अनि न्याय हुन्छ बल्ल। अब कसरी आउनुहोस् त, यो हामीले हेरिरहेको पहिलो थेसलोनी किताब 4:16 र 17 हेरौँ। पढिदिनुहोस्। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यहाँ एउटा रहस्यको कुरा के छ भने, जब परमेश्वर मसीह बादलमा आउनुहुन्छ, त्यति बेला जुन चाहिँ शरीरमा जीवित भएको व्यक्ति चाहिँ उसले मृत्यु चाख्नु पर्दैन। यति कुरा हामीले याद गर्नुपर्दछ। उसले मृत्यु चाख्दैन, यही शरीरमा अमरत्व शरीर भएर परिवर्तन भएर माथि परमेश्वरलाई भेट्न जान्छ। यो यसरी खाल्टो खन्नु पर्दैन। अनि जुन बेला परमेश्वर मसीह यस संसारमा आकाशमा आउनुहुन्छ, त्यति बेला तिनीहरूले अनि मृत्यु चाख्दैनन्। उनी यही शरीरमा, यही माटोको शरीरमा चाहिँ के हुन्छ, परिवर्तन भएर, आँखाको निमेषमा परिवर्तन भएर परमेश्वरलाई भेट्न जान्छन्। यो कुरामा हामीले अनभिज्ञ नहौँ, अनि यही कुरामा चाहिँ हामी कोसिस गरौँ। सक्दो परमेश्वर आउने युग यही नै हो। कुनै पनि समयमा प्रभु आउनुहुन्छ, त्यति बेला म मृत्यु नचाहिकन परमेश्वरलाई भेट्न जान्छु भनेर हामीले अठोट गर्नुपर्दछ। र त्यो गइसकेपछि सदाकाल लागि परमेश्वरसँग हामी बास गर्दछौँ है। यस कारणले गर्दाखेरि आउनुहोस् यता के भन्छ, प्रकाश किताब हामी जीवित प्राणी भएको हो। यस कारणले हामी कुनै सुन चाँदीका शरीरहरू छैनन्, कुनै बहुमूल्य उसका शरीरहरू छैनन्। हाम्रो शरीर माटोको हो, तर माटोको भित्र बहुमूल्य चिज के छ, अनि आत्मा छ। यो आत्मा कहिले पनि मर्दैन। यही आत्माको लागि हामीले यो सुसमाचार तपाईँहरूलाई भनेको। यो आत्मा बचाउको लागि हामीले भनेका हौँ। यो शरीरले एक दिन कुनै समयमा पनि धोका दिन्छ, तर त्यो आत्मा चाहिँ अनन्तमा प्रवेश गर्छ भनेर तपाईँले याद गर्नुहोला। यस कारणले गर्दाखेरि आउनुहोस् 3:19 पढिदिनुहोस्। अब मैले सकेँ। तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ। परमेश्वरले भन्नुहुन्छ, तिमी माटो हौ, तिमी माटैमा फर्किजानेछौ, अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। धन्यवाद। हेर्नुहोस्, अब यी परमेश्वरमा सुटेकाहरू चाहिँ धन्यका हुन् है, धन्यका हुन्। जो परमेश्वर पाएर परमेश्वरमा सुतेका व्यक्तिहरू चाहिँ धन्यका हुन्। उनीहरूलाई अधिकार छ,
अनि उनीहरूलाई पहिलो बौराई उठाइमा चाहिँ अधिकारको आशा छ। हेर्नुहोस्, हामी पाएका नपाएका सबैले हामीले यो याद गर्नुपर्दछ कि हामी एक फेर हामी जीवित हुने रहेछौँ भन्ने कुरा। त्यति बेला अहिले संसारमा यो शरीरमा के छ भने यो शरीरमा हामीलाई दुःख छ है, समस्या छ है, तर जीवनको अर्थ हामीले बुझेका छौँ भने हामी कहिल्यै पनि धोकामा पर्दैनौँ है, कहिल्यै पनि हामी धोकामा पर्दैनौँ। यस संसार यो झुटको संसार हो, यो अन्धकारको संसार हो। यो अन्धकारको संसारमा हामी जिइरहेका छौँ। यस कारणले गर्दाखेरि हाम्रो जीवन भनेको एभर लास्टिङ लाइफ भन्छ क्या, कहिले पनि त्यसको अन्त नहुने जीवन हो है। अहिले त हामी 60-70 वर्ष 80-90 वर्ष बाँचौँला, धेरै वर्ष बाँचे पनि हाम्रो शरीरले सक्दैन, तर त्यो जीवन भनेको अनि महिमित जीवन हो, कहिले पनि बुढो नहुने, कहिले पनि रोग नलाग्ने, अनि यस्तो खालको अनि त्यो छ। अनि त्यही कुरालाई हेर्दाखेरि आउनुहोस् त त्यो हेरौँ। मैले भनिहालेँ, प्रकाश किताब 21को 4 पढौँ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक न रुवाई न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। धन्यवाद। हेर्नुहोस् त, परमेश्वरले हाम्रो त्यतिखेर आँसुहरू पुछिदिनुहुनेछ, न शोक न रुवाई न मृत्यु नै हुन्छ भने कसैलाई पनि फिक्री हुँदैन। अहिले वर्तमान हालतमा यो माटोको शरीरमा शोक छ, फिक्री छ, म मर्छु, अब छोराछोरीहरूले यस्तो पढाउने, यस्तो धेरै कुराको अनि फिक्री मात्रै हुन्छ यस संसारमा। त्यति बेला कुनै कुराको पनि फिक्री हुँदैन है। यस कारणले गर्दाखेरि हामीलाई त्यो जीवन पाउनको लागि अहिले हामी यो छोटो जीवनमा है, हाम्रो बिट्टाभरिको जीवन, एक कदमको डिफ्रेन्टमा हाम्रो मृत्यु र जीवन छ है। कुनै बेला पनि, कुनै एजमा पनि है, कुनै समयमा पनि हामी मर्न सक्छौँ। यो शरीर है, कसैले घमण्ड गर्नु पर्दैन है। म यस पृथ्वीमा म झन्डा गाड्छु, म जवान छु, म बालक छु, म वृद्ध छु भन्ने कुरा आउँदैन। कालले चाहिँ त्यो डिस्टेन्स राखिदिएको छ। त्यो डिस्टेन्समा कदमको डिस्टेन्समा चाहिँ हाम्रो काल छ है, हाम्रो मृत्यु छ। कुन मृत्यु? शरीरको मृत्यु भन्दैछु है मैले है। यो आत्मा चाहिँ कहिले पनि मर्दैन। यो आत्मालाई जगेरा गर्ने समय अहिले नै हो, भोलि भन्ने कुरा छैन। जुन घडी जुन समय तपाईँहरूले सुन्नुहुन्छ त्यही घडी त्यही समय तपाईँले परमेश्वरलाई पाउनुहोस्। दोस्रो कोरिन्थी किताब 6 कति 2 पढिदिनुहोस् त। किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समय मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर, कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। परमेश्वरलाई धन्यवाद होस्। कृपा दृष्टिको समय परमेश्वरले तोकिदिनु भएको छ है। जुन घडी जुन समय तपाईँले सुसमाचार सुन्नुहुन्छ त्यो घडीको कृपा दृष्टिको समय हो है। जुन घडीलाई तपाईँले लट्याउनुहुन्छ भने त्यो घडी त्यो समय आउँदैन। यस कारणले गर्दाखेरि हेर, कृपा दृष्टिको समयमा तिमीहरूको प्रार्थना मैले सुनेको छु। परमेश्वरले सबैको प्रार्थना सुन्नुहुन्छ है। यो कुरा याद गरौँ है। दुःखमा पर्दा अनि समस्यामा पर्दा, शत्रुको मिचाइमा पर्दा अनि गरिबीमा हुँदा परमेश्वरले सुन्नुहुन्छ, जोसुकै होस् है। अब तपाईँले परमेश्वरको वचन सुन्नुभएको छ। परमेश्वरको वचन सुन्दाखेरि तपाईँले इन्कार नगर्नुहोस् है। तपाईँले इन्कार गर्नुभयो भने त्यो समय त्यो घडी आउँदैन। यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब म तपाईँलाई एउटा कुरा भन्छु है। मर्ने शरीर पनि परमेश्वरले के गर्नुहुन्छ? जीवित पार्नुहुन्छ भनेर रोमीको किताब 8:11 है। रोमीको किताब 8:11 भनेछ, तर जसले यसुलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो, उहाँका आत्मा तिनीहरूभित्र बास गर्नुहुन्छ भने
ख्रिस्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ। प्रभु येशू मसीहलाई जुन परमेश्वरले जीवित पार्नुभयो त्यो आत्मा चाहिँ हाम्रो हृदयमा भएको कारणले गर्दाखेरि हाम्रो यो मर्ने शरीरलाई पनि उहाँले जीवित पार्नुहुन्छ। यो अचम्मको कुरा छ है, यो अचम्मको कुरा छ। तपाईहरूलाई यो चाहिँ सौभाग्यको कुरा हो। हाम्रो मर्ने शरीर पनि जीवित हुने रहेछ जसले परमेश्वरलाई अपनाउँछ, जसले प्रभु येशू मसीहलाई अनि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। गॉड सो लभ द वर्ल्ड है, ही गेभ अस ओन्ली बिगोटन सन भनेर यूहन्नाको किताब 3:15 त्यो भनेको छ। गॉडले चाहिँ हामीलाई चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो है, उहाँले बिगोटन भनेको अद्वितीय परमेश्वरलाई यो पृथ्वीमा पठाउनु भएको। प्रभु येशू मसीहलाई यस संसारमा पठाउँदाखेरि उहाँले हामीलाई परमेश्वरसँग मिलाप गराइदिनु भएको छ। उहाँको बलिदानले है, उहाँको रगतले हाम्रो पाप क्षमा हुँदछ। हामीले हेरिसक्यौँ है, उहाँको रगतले पाप क्षमा हुन्छ भनेर। आउनुहोस् त एफिसी किताब 3:1-3-7 हेरौँ। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। हामीले बिहान पनि हेरिसकेका छौँ पापको क्षमा भनेर। भजन किताब 51:5 त्यो लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, मेरी आमाले मलाई पापैमा गर्भधारण गरिन् है। सारा संसार आमाको गर्भैदेखि पापमा जन्मिन्छन् है, पापमा जन्मिन्छन्। यही पापलाई चाहिँ स्वयं परमेश्वरले के गर्नुहुन्छ, उहाँको रगतबाट छुटकारा बनाएर हामीलाई जीवनमा सार्नुहुन्छ। जीवनमा सर्दाखेरि 1 मिनेट पनि लाग्दैन। तपाईहरूले पश्चाताप गर्दाखेरि, प्रभु म आमाको गर्भैदेखिको पापी छु, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस्, त्यति शब्द भन्दाखेरि परमेश्वरले तपाईँको जीवन मृत्युको आत्मालाई चाहिँ जीवनमा सारिदिइसक्नुहुन्छ। यो चाहिँ परमेश्वरको काम हो, मान्छेको काम होइन। यस कारणले गर्दाखेरि यो कुरा याद गरौँ है। मान्छे 1 स्तरमा जन्मिन्छ, पापमा जन्मिन्छ, मर्दाखेरि 2 स्तरमा प्रभु पाएर प्रभु नपाएर 2 किसिमले मर्दछ है। यो कुरालाई चाहिँ याद गरौँ। हामी पापमा जन्मिनेलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको रगतले, कुनै पनि तपाईँहरूको रीतिथितिले, कुनै धन सम्पत्तिले यो पापलाई छुटकारा गर्न सक्दैन। पहिलो पत्रुस किताब 1:18-19 पढिदिनुहोस्। किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। बहुमूल्य रगत, सो प्रेसियस ब्लड, त्यसबाट रिडेम्सन फ्रम द डेड। यस कारणले गर्दाखेरि त्यो बहुमूल्य रगतले मात्र छुटकारा गर्छ। कुनै सुन चाँदीले, कुनै आज पूजा दान दक्षिणाले छुटकारा पाउँछु भनेर यस संसारमा कुनै पनि व्यक्तिले आँट नगरी हुन्छ। यदि सुन चाँदीले अथवा उनीहरूको रीतिथितिले आज पूजाले छुटकारा पाउँथ्यो भने प्रभु येशू मसीहले बलिदान दिएको त के भयो? व्यर्थै भयो। यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले यति कुरा, एउटा कुरा याद राखौँ, आमाको गर्भैदेखि पापमा जन्मिरहेछु भन्ने कुरा याद राखौँ। अर्को कुरा, प्रभु येशू ख्रीष्टको रगतले मेरो पाप छुटकारा हुने रहेछ भन्ने कुरा तपाईँले मनमा राख्नुहोस्। यति 2टा कुरा तपाईँले याद राख्नुभयो भने कुनै समय यही वचनले तपाईँहरूलाई चाहिँ पश्चातापको बाटोतिर डोर्याउने छ र तिमी अनन्तको लागि योग्यको हुनेछौ। यति कुरा याद गरौँ। अब मैले सकेँ। अब यो माटोको लागि पनि एउटा 2टा वचन यहीँबाट भनिदिन्छु। आउनुहोस्, उपदेश किताब 12:1
अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले 12:7 सरी मैले 1 भने तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कने छ अनि आत्मा परमेश्वर कहाँ फर्किने छ जसले त्यो दिनुभएको थियो। स्वयं परमेश्वरले हामीलाई माटोको शरीर दिनुभएको थियो। आज रेचल बहिनी यो माटोको शरीर माटोमा फर्किँदै हुनुहुन्छ। यो कुरा चाहिँ हाम्रो पनि सबै माटोको शरीर हो, एक दिन माटोमा फर्किनेछ। यो परमेश्वरको जीवित वचनले भन्छ। कसरी माटोको शरीर कसरी? अनि उत्पत्ति किताब 2:7 भन्छ मानिसलाई माटोले बनाएर जीवनको सास फुकिदिएको भनेर भनिन्छ। पढिदिनुहोस् त। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। थाहा पाउनुभयो